सम्माननीय सभापति महोदय, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्नुभएको बनेको विधेयकमाथि प्रतिनिधि सभाका माननीय सदस्यहरूले उठाउनुभएका केही प्रश्नहरूको जवाफ दिन सम्माननीय सभापति महोदय अनुमति लिन उपस्थित भएको छु। वास्तवमा सबभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु माननीय सदस्यहरूले, जस्तै वास्तवमा यसको महत्त्वको बारेमा, यो कानुनको महत्त्वको बारेमा र यसले पार्ने प्रभावको बारेमा छलफल गर्दै केही इस्युहरूमा जस्तो पीडितलाई क्षतिपूर्तिको कन्सेप्टबाट माथि उठेर परिपूरण प्रदान गर्ने विषय, सजायलाई चाहिँ आजीवन कारावाससम्म पुर्याउने विषय लगायतका थुप्रै विषयहरूमा यहाँ सुझावहरू आएका छन् र ती सुझावहरू महत्त्वपूर्ण छन्। यो रिप्यारेसनको कन्सेप्ट वास्तवमा यो कानुनमा मात्र होइन, थुप्रै अरू कानुनहरूमा पनि हामीले चाहिँ अब चाहिँ रिप्यारेटिभ लको जुन नोसन विकास भएको छ त्यो हिसाबले सोच्न जरुरी छ। सामान्य क्षतिपूर्तिले मात्रै त्यो पीडालाई कम गर्न सक्ने अवस्था रहँदैन। त्यसैले इन्टरनेसनल लमा पछिल्लो समय कम्पिटेटिभ प्र्याक्टिस र इन्टरनेसनल लमा पछिल्लो समय विकास भएको कन्सेप्ट हो यो रिप्यारेसन। रिप्यारेसनभित्र केवल मौद्रिक क्षतिपूर्ति मात्रै रहँदैन, त्यसभित्र पीडितलाई परेको पीडामा उसले पाएको जुन रिप्यारेसन हो त्यसबाट ऊ सन्तुष्ट हुने त्यो सेटिस्फ्याक्सनको कुरा पनि हुन्छ र त्यसमा ग्यारेन्टी अफ नन रिअकरेन्स अर्थात् त्यस्तो घटना पुनरावृत्ति हुने छैन भन्ने कुरा पनि त्यसभित्र समाहित रहेको हुन्छ। त्यसैले यसमा कम्पेन्सेसनभन्दा धेरै वाइडर कन्सेप्ट हो यो चाहिँ वास्तवमा धेरै छलफल हुन आवश्यक छ र यो इन्ट्रोड्युस अब हामीले गर्नुपर्छ, ढिलो गर्नु हुँदैन। यो कुरा इन्ट्रोड्युस गर्न केही खास गम्भीर अपराधहरूमा होइन, जहाँ चाहिँ गम्भीर प्रकृतिका मानव अधिकारको उल्लङ्घन र सिरियस क्राइमहरू भएको छ त्यसमा त्यो ल्याउन जरुरी छ। त्यसलाई सबभन्दा पहिला म सकारात्मक, सरकार त्यसमा एकदमै सकारात्मक रहेको कुरा निवेदन गर्न चाहन्छु। वास्तवमा यो हो साँच्चै कुरा के हो भने 76-6-12, 78-1-21, 78-8-15 र पछिल्लो समयमा आएर 78-12-22 हामीले त्यही अध्यादेश कन्टिन्यू गर्दै आएको थियौँ। अब र त्यो त्यही अध्यादेशलाई एउटा कानुनको रूप दिन एउटा प्रतिस्थापन विधेयक लिएर आइएको छ र यो कानुन पास भयो भने वास्तवमा यसमा रहेका समस्याहरूलाई धेरै सम्बोधन हुनेछ र अहिले उठेका केही महत्त्वपूर्ण कुराहरू हामी दफावार छलफलको क्रममा छलफल गरौँला। त्यहाँ आवश्यक संशोधन लगायतका प्रक्रियाहरू छनै, यति कुरा यहाँ समस्या राख्दै बिदा हुन्छु। धन्यवाद।